को यो भनौं न कसरी चाहिँ यो कन्सेप्ट आयो अब फोनबाटै हुन त यो सोच्दाखेरिमा चाहिँ सामान्य जस्तो लाग्ने तर यो यसले धेरै अहिलेको समयमाका लागि सबैभन्दा मलाई चाहिँ प्रभावकारी चाहिँ लाग्यो कसरी चाहिँ यो आयो तपाईँहरूको यो मस्तिष्कमा भनौँ न हजुर साह्रै राम्रो प्रश्न गर्नुभयो सरले म योभन्दा पहिला चाहिँ मोटिभेसन स्पिचहरू दिने साइको सोसियल काउन्सिलिङहरू गर्ने धेरै छ सात वर्ष अगाडिदेखि नै म त्यो काममा चाहिँ थिएँ अनि यो बिचमा चाहिँ मैले सोचिरहेको थिएँ कि मैले के गर्न सक्छु नयाँ इनोभेटिभ आइडिया जसले गर्दाखेरि चाहिँ धेरैभन्दा धेरै बिरामीहरूलाई र उनीहरूलाई फाइदा होस् भन्ने प्रकारले चाहिँ दिमागमा चाहिँ आइडियाहरू धेरै सोचिरहेको पनि हो र अहिलेको जुन यो पेन्डेमिक सिचुएसन जहाँ अझ भनौँ सबै एउटा महामारीले गर्दाखेरि हाम्रो चाहिँ सबभन्दा पहिला त उहाँहरूलाई फोन मार्फत उहाँहरूको के छ लक्षणहरू के देखिरहेछन् के कस्तो भइरहेछ उहाँलाई सबै कुरा हामीले बुझ्छौँ अनि त्यस पछाडि चाहिँ उहाँले योभन्दा अगाडि कुनै औषधिहरू खाइराख्नु भएको छ कि या कुनै प्रकारको रिपोर्टहरू कतिजना त भनौँ न नन कोभिड बिरामीहरूको या कोभिडकै बिरामी पनि हुनु कतिजना हुनुहुन्छ जो चाहिँ हस्पिटलबाट डिस्चार्ज भएर अहिले घरतिर जानुभएको छ र फेरि उनीहरूलाई अलिअलि अप्ठ्यारो भएको अवस्था चाहिँ आएको छ हो यस्तो बिरामीहरूलाई हामीले के गरिरहेछौँ हेलो गुड मर्निङ नमस्कार अनि स्वागत छ कार्यक्रम हो प्रभात विमर्श म छु तपाईँहरूको हरदम साथी पदम तपाईँहरूसँग भने मलाई प्रविधिबाट आज पनि साथ दिँदै हुनुहुन्छ सुनिलजीले त्यसै गरेर चाहिँ छोटुजीले चाहिँ फेसबुक लाइभमा तपाईँ हामीलाई जोडेर चाहिँ सहयोग गर्दै हुनुहुन्छ पक्कै पनि कहाँ हुनुहुन्छ कस्तो अवस्थामा हुनुहुन्छ यो बिहानीको समयमा छौँ आज शनिबारको दिन छ हामी आजको दिनमा पनि अब 38 39 बिचमा तपाईँहरूसँग रहनेछौँ विभिन्न विषयहरूमा कुराकानी गर्नेछौँ भने त्यसै गरेर तपाईँहरूका आज प्रतिक्रियाहरू सुझाव लिने मैले निधो गरेको छु त्यसै गरेर आज डाक्टर सुरेन्द्र एर उहाँ फिजियोथेरापी विशेषज्ञ हुनुहुन्छ त्यसै गरेर चाहिँ अभियान चलाइरहनु भएको छ एउटा अहिले फोनबाटै परामर्श अभियानहरू चलाइरहनु भएको छ उहाँ लगायत अन्य धेरै डक्टरहरू मिलेर यो के हो कसरी चाहिँ अहिले यो प्रभावकारी भइरहेको छ लगायतका यावत विषयमा कुराकानी गर्नेछौँ आजको दिनमा दिन विशेषको रूपमा विश्व वातावरण दिवस छ आजको दिन तपाईँ सम्पूर्णलाई चाहिँ शुभकामना र विश्व वातावरण दिवसको बारेमा केही मेरा कुरा राख्नेछु केही तपाईँहरूका कुराकानी राख्नेछु भने केही ऐतिहासिक कुराकानीहरू तपाईँको माझमा आज राख्नेछु तपाईँहरू यो कार्यक्रम दिनेश एफएम 93.8 MHz सुन्दै हुनुहुन्छ कैलाली कञ्चनपुर लगायतका अन्य केही जिल्लाहरूमा भने फेसबुक लाइभबाट चाहिँ संसारभरि नै हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ पक्कै पनि आजको दिनमा छौँ आजको दिनको कुराकानी गर्दाखेरिमा 2078 जेठ 22 शनिबारमा छौँ जुन 5 2021 हो आज एकादशी तिथि परेको छ त्यसै गरेर चाहिँ विश्व वातावरण दिवस आजको दिनमा हामी मनाइरहेका छौँ तपाईँहरू सम्पूर्णलाई चाहिँ विश्व वातावरण दिवसको शुभकामना आज शनिबारको दिन मैले सुरुमा पनि भनिसकेँ धेरै जस्तोहरू हुन त अहिलेको परिस्थितिमा सबै दिन एकै जस्तो लाग्छन् छुट्टी मनाउने दिनको रूपमा हामी शनिबार नेपालको चलनमा यो छ तर विदेशमा चाहिँ शनिबारको दिन पनि ड्युटीमा आज ड्युटीमै जाँदै हुनुहुन्छ होला धेरै जस्तो चाहिँ खुला भएको अर्थात् अहिले लकडाउन नभएको ठाउँहरूमा तर नेपालमा भने हामी शनिबार बिदा मनाउँछौँ तर आजकल भने अधिकांश छ भनौँ न धेरै जस्तोको शनिबार पनि आइतबार पनि एक किसिमको वातावरण हुन्छ त्यही पनि जे जस्तो भए पनि आजको यो बिहानीको मौसममा हल्का घाम लागिरहेको छ हाम्रोतिर चाहिँ बाहिरतिर तर त्यति धेरै चट्किलो घाम पनि छैन अहिले सिजनको अहिलेको सालको भनौँ न अहिलेको वर्षको घामको लाग्ने रेसियो फैकियो मलाई चाहिँ एकदम कम लागिरहेको छ यो सिजनमा पहिलाका वर्षहरूमा धेरै नै हुन्थ्यो अहिले भने कम छ पानी पनि त्यति धेरै परिसकेको चाहिँ छैन अहिलेको यो अब बर्खा सुरु हुनै हुनै लागेको बेलामा चाहिँ पक्कै पनि तपाईँहरूकोतिर के कस्तो छ कमेन्टहरूमा राख्नुहोस् फेसबुक लाइभमा हेर्दै हुनुहुन्छ भने लाइभ सेयर गर्नुहोस् धेरैहरूसँग हामीलाई पुर्याइदिनुहोस् यो यसरी नै तपाईँहरू हामीलाई साथ सहयोग माया गर्न सक्नुहुन्छ देखाउन सक्नुहुन्छ र यति कुरा गरिसकेपछि तपाईँहरूसँग केही शुभेच्छाहरू साँड्छौँ आजको दिनमा आजको दिनको शुभेच्छाको कारण कुराकानी गर्दाखेरिमा 2078 जेठ 22 गते शनिबार भनिसकेपछि कुनै जेठ 22 गते चाहिँ तपाईँहरूको जन्मदिन भएको हुनसक्छ शनिबार तपाईँको जन्मदिन भएको हुनसक्छ जसले चाहिँ आज 22 गते जन्मदिन मनाइरहनु भएको छ तपाईँहरू सम्पूर्णलाई चाहिँ धेरै धेरै बधाई छ एउटा जिन्दगीको एउटा आयाम अर्को आयाम थप्न सफल हुनुभएको छ अर्को एउटा खुट्केलामा चाहिँ प्रवेश गर्नुभएको छ एक वर्ष पुरा गर्नुभएको छ गत वर्षदेखिको एक वर्ष भनौँ अरू त अब कति वर्ष पार गर्नुभयो तपाईँहरूलाई नै थाहा होला जे जस्तो भए पनि जस्तो सुकै अवस्थामा भए पनि अहिले साल हामी पार्टी गरेर है
जमघटहरू गरेर ठुलो चाहिँ सेलिब्रेट गरेर साथीहरूसँग रमाएर बर्थडे सेलिब्रेट गर्न सक्ने अवस्था छैन, मनाउन सक्ने अवस्था छैन। त्यसैले जहाँ हुनुहुन्छ घरमै बसेर कोठामै बसेर सामाजिक सञ्जालको माध्यमबाट अर्थात् अन्य कुनै वैकल्पिक माध्यमहरूबाट फोनबाट हुनसक्छ एकअर्काका भावनाहरू सेयर गर्नुहोस्, मनाउनुहोस्, तर भने भिडभाड नगर्नुहोला यति अनुरोध गरेँ। र अझ अरू कुराकानी गर्ने कुरा त छँदैछ, तपाईँहरू आफै बुझ्नुहुन्छ। र यति कुराकानी तपाईँ जन्मदिन मनाउनेहरूप्रति समर्पित गरेँ भने त्यसै गरेर चाहिँ आज धेरै जस्तो यात्राका लागि निस्किँदै हुनुहुन्छ होला, शनिबार भनेर घरमै बसिरहनु जस्तो पनि भएन है, धेरै महत्त्वपूर्ण कामहरू हुन्छन् नै, त्यसैले धेरै जस्तो यात्राको लागि निस्किँदै हुनुहुन्छ होला, जस्तो भारतबाट पनि हामीलाई सुन्नुहुन्छ, भारत लगायतका अन्य देशहरूबाट पनि हामीलाई सुन्न सक्नुहुन्छ, जहिले पनि सुनिरहनुहुन्छ सक्नुहुन्छ भन्दा पनि, किनकि तपाईँहरू जहिले पनि हामीलाई प्रतिक्रियाहरू तपाईँहरूका प्रतिक्रिया हामी पढिरहेका हुन्छौँ, जहाँसुकै जेसुकै अवस्थामा भए पनि अफिस जाने तयारीमा हुनुहुन्छ होला, कोही चाहिँ अब नाइट ड्युटी सकाएर फर्कदै हुनुहुन्छ होला, तपाईँ सम्पूर्ण आफ्नो ख्याल गर्नुहोला र सबै तपाईँहरूको यात्रा सफल हुनेछ, राम्रो होस्, सफल होस् भन्ने कामना तपाईँहरू पनि प्रति पनि मैले व्यक्त गरेँ। र यति कुराकानी गरिसकेपछि ज जसले हामीलाई हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ तपाईँहरूप्रति पनि हाम्रो शुभेच्छा छ नै, पक्कै पनि आजको दिन तपाईँको शुभ रहोस्, ज जसले शुभारम्भ गर्दै हुन्छ केही नयाँ कामको सफल हुने नै छ, ढुक्क भएर चाहिँ आफ्नो 100% दिएर चाहिँ काम गर्नुहोस् भन्ने अनुरोध गरेँ। र यति कुराकानी गरिसकेपछि सुनिलजीलाई एउटा मिठो साङ्गीतिक गीत चाहिँ कसैले चाहिँ तयार पारिसक्नु भएको छ, त्यसै कारणले चाहिँ अब हामी ढिला नगरिकन त्यो सङ्गीत कसैलेसँग जोडिन्छौँ, तर एउटा जानकारी चाहिँ दिन त छुट्नु भएन नि त होइन, विश्व वातावरण दिवसको बारेमा चाहिँ आजको अबको हाम्रो दिन विशेषमा कुराकानी गर्नेछु भने, जस्तै गरेर डाक्टर सुरेन्द्र ए फिजियोथेरापीका विशेषज्ञ तथा अभियान त अहिले फोनबाटै परामर्श भन्ने कार्यक्रममा चलाएर चाहिँ अभियान गर्दै हुनुहुन्छ, पक्कै पनि उहाँसँग आजको 9 बजेपछिको समयमा कुराकानी गर्नेछु। र यदि तपाईँको कुनै पनि प्रतिक्रिया छ हाम्रो कार्यक्रमप्रति अर्थात् केही सुधार गर्नुपर्ने कुराहरू छन् र केही थप गर्नुपर्ने कुराहरू छन् भनेपछि तपाईँ कमेन्टमा लेखिदिनुहोला, म त्यसलाई चाहिँ एउटा सुधारका लागि चाहिँ लिनेछु र एउटा भनौँ न ऊर्जाका लागि चाहिँ लिनेछु। पक्कै पनि आजको दिनमा छौँ हामी, विश्व वातावरण दिवस मनाइरहेका छौँ, तर वातावरणको महत्त्व चाहिँ कति रहेछ अहिले अझ झन् बढी बुझेका छौँ, त्यसैले पर्यावरण पुनर्स्थापना अहिलेको चाहिँ विश्व वातावरण दिवसको नारा छ। आजको दिन विशेषमा म यही विषयमा कुराकानी गर्नेछु। यदि भर्खरै तपाईँ एफएम खोल्दै हुनुहुन्छ अर्थात् तपाईँ त्यो लाइभमा भर्खरै जोडिनु भएको छ भने यो कार्यक्रम प्रभात विमर्श, हामी छौँ तपाईँहरूसँग विभिन्न विषयहरूमा कुराकानी गर्नका लागि अबको 9:30 बजेसम्म हेरेर साथ दिइरहनुहोला भन्ने मैले अनुरोध पनि गरेँ। र आजको दिनमा विश्व वातावरण दिवसको सम्पूर्णलाई शुभकामना भनेर यो विषयमा म प्रवेश गर्न चाहन्छु। यस वर्षको विश्व वातावरण दिवस पनि आइपुगेको छ, जुन महिनाको 5 तारिकमा विश्वव्यापी मनाइने यो दिवस, यसपालिको नारा भने इकोसिस्टम रिस्टोरेसन अर्थात् पर्यावरणीय पुनर्स्थापना भन्ने छ। यो कुरा सेयर गर्नु अगावै यो वर्षको विषमताको चर्चा गर्न चाहन्छु। दैनिक लगभग 150 भन्दा बढी मानिसहरूले पनि ज्यान गुमाउने गरेर चाहिँ COVID-19 को संक्रमणले नेपालीजनहरूको मृत्यु भइरहेको छ, कहिले लकडाउन त कहिले निषेधाज्ञा बीच सास फेर्नु परिरहेको अवस्था छ। यो दूरदर्शा अर्को वर्ष चाहिँ नहोस्, सामान्य समयको अपेक्षा सहित सकल पर्यावरणका नाममा समर्पण छ यी मेरा केही शब्दहरू। माटोबाट आएको मानिसको अस्तित्व माटोमै विलीन हुन्छ, यो मैले भनिरहनुपर्छ जस्तो त लाग्दैन, तैपनि याद दिलाइरहेको हुँ। माटोमा आएको मानिसको अस्तित्व माटोमै विलीन हुन्छ, हावा अनि पानीको वरिपरि झुमिएको मानवको जीवन प्रकृतिको देन र कृपा हो। आजको समयमा लुगा पैसा कमाई या सम्बन्धका आधारमा मानिसको तुलना हुन थाले पनि मानिसको प्रारम्भिक उपस्थिति प्रकृतिको कृपाले मात्र सम्भव छ। चाहे महलमा बसौँ या झुपडीमा, अमेरिकामा बसौँ या अन्टार्क्टिकामा, मानवले फेर्ने श्वास टेकेको माटो र हामीलाई सिंचित गर्ने जलका स्रोतहरू अनि हाम्रो शिर उपरको आकाशको टुक्राहरू उतै नै हुन्। आउनुहोस् आज विश्व वातावरण दिवस अर्थात् जुन 5 तारिकमा हामी पनि वातावरण केन्द्रित हुँदै केही बात मारौँ। सामान्य वातावरण अर्थात् बातको आवरण, सरल रूपमा भन्दा हामी वरिपरि भएका वायुको आवरणलाई मान्न सकिन्छ।
खाना खाने पिउने पानी श्वास फेर्ने हावा अनि अन्य थुप्रै कुराहरू वातावरणका उपज अझ भनौँ वातावरणका उपहारहरू हुन्। यस संसारमा सबैभन्दा मूल्यवान कुराहरू तिनै हुन् जसलाई प्राप्त गर्न हामीले कुनै पनि पैसा तिर्नु पर्दैन, जस्तो कि पानी हावा आकाश अनि बर्खा। अहिले हावाको पैसा त अक्सिजनको पैसा त तपाईँले तिर्नुभयो होला, तर यदि हामीले यसलाई बचाइराख्ने हो भने यसको पैसा तिर्नु पर्ने थिएन। मानव जीवन जन्तुदेखि रुख बिरुवा पनि वातावरण निर्भर छन्। बुढा बुढीको कथामा पुराना दिनमा भएका स्वच्छ वातावरण निर्मल बग्ने खोला गुणस्तरीय खाने चिजबीज अनि उब्जाउका कथा सुनेर हामी हुर्किएका हौँ। सुस्तरी मानव विकास कर्मैसँग कतिपय जीव जन्तुदेखि बोट बिरुवा हुँदै पर्यावरणीय स्वच्छता पनि लोभ हुँदै गयो। बागमती जस्ता धेरै नदीहरू को हकिकत हामीलाई थाहै छ अनि नेपालका थुप्रै नदीनालाहरू के भए कता गए। हामी कम उमेरका भन्दा अझ तपाईँहरू उमेर कट्दै गरेका धेरै जस्तोलाई त त्यो समय त्यो विगतले पक्कै पनि मन रुलाउँछ होला। धुलो अनि धुवामा मडारिएको सहरभित्रका कोहलहाल अनि कर्कश ध्वनिको बीच कङ्क्रिटका ढिक्काभित्र लपटिएका फुल अनि फुलदानी लगायत कृत्रिम अनि प्रशोधित जीवन शैलीमा भोतारिरहेका हामीहरू तपाईँ हामी सबैलाई आजको वातावरण दिवसले एउटा चेतावनी दिएकै छ मलाई यस्तो लाग्छ। कति जिम्मेवार छौँ तर हामी यस वातावरण संरक्षणप्रति भन्ने कुरा तपाईँ आफै हामी आफैले एकअर्कालाई आफूभित्रैबाट प्रश्न गर्नु छ। हरियो डाँडा र जङ्गलहरूमा सोतर बस्ती बसाएपछि त्यहाँ बस्ने जनावर र चराहरू कहाँ गए होलान्? यसरी रुख अनि जङ्गल फडानी गरेर बस्ती बसाउँदै गर्दा भोलिका दिनमा हामीले सहन गर्नुपर्ने वातावरणीय चुनौती र प्राकृतिक विपत्तिबारे कहिले सोच्यौँ? प्रश्न गर्नु आवश्यक छ। कारखाना अनि घरबाट निस्केका ढलहरू खोला नालाले बोक्नुपर्ने कहिलेसम्म? धुवा अनि धुलोबीज हाम्रा भावी पुस्ताहरू अनि हामी आफै स्वस्थ रहन सकौँला त? मनन योग्य छ र धेरै जस्तो हामीले भोगिसक्यौँ अहिलेको स्थितिसम्म पुग्दा। आउनुहोस् हामी सबै प्राकृतिकसँग नजिक हुन र प्रकृतिलाई माया गर्न तयार बनौँ। धुलामे सहरभित्र मास्क लगाएर सुदृढ भविष्य कोर्न अप्ठ्यारो छ। अस्वस्थकर र मुहान नै फोहर भएका पानी पिएर स्वस्थ रहनु युवा सपना नै त हो। 16 जुन 1972 संयुक्त राष्ट्रसङ्घले विश्व वातावरण सम्मेलनको आयोजना गरेको थियो। अब भने म इतिहाससँग जोडिँदैछु। 16 जुन 1972 संयुक्त राष्ट्रसङ्घले विश्व वातावरण सम्मेलनको आयोजना गरेको थियो। उक्त सम्मेलनबाट वातावरण संरक्षणका लागि विश्वभर राजनीतिक र सामाजिक जनचेतना जगाउनु पर्ने अन्तर्राष्ट्रिय ऐक्यबद्धता बन्यो। त्यसै अनुरूप यो दिवसलाई संस्थागत गर्न सम्मेलनको दोस्रो वर्ष अर्थात् 5 जुन 1973 विश्वमा पहिलो पटक विश्व वातावरण दिवसलाई एक अन्तर्राष्ट्रिय दिनको रूपमा अङ्गीकार गरिएको हो। नेपालमा पनि विभिन्न कार्यक्रम गर्दै विश्व वातावरण दिवस मनाइँदैछ। मुख्य कुरा चाहिँ भावी सन्ततिलाई प्रकृति प्रेमी बन्न सिकाउनु नै हो। आगामी पुस्तालाई वातावरण र प्रकृतिको माया सिकाउँ, तर आफू पनि माया गरेरै सिकाउन सकिन्छ। त्यसैले आफू अझ बढी सचेत बनौँ। काठ होइन रुखलाई माया गर्ने सिकाउँ। रुख रोप्न अनि पानीका स्रोतलाई माया गर्न सिकौँ। कागज र कम्प्युटर होइन वास्तविकतामै जनावर र जङ्गल देख्ने अवस्था रहोस्। मानिस लगायतका अन्य जनावर अनि उनीहरूसँगको सह अस्तित्व सबैलाई ज्ञात होस्। घडेरी र खेत दुवै महत्त्वपूर्ण छन्। अहिले प्लटिङको जमाना धेरै छ, यो कुरा बुझौँ कि घडेरी र खेत दुवै महत्त्वपूर्ण छन्। जीवन र प्रकृति बीचको सम्बन्ध सबैले बुझौँ। विश्व वातावरण दिवसको शुभकामना। श्रोता दर्शकबिन, यति कुराकानी त मैले भने, धेरै कुराहरू तपाईँ आफै बुझ्न सक्नुहुन्छ, बुझ्ने हुनुहुन्छ। अहिलेको समयमा हामीले वातावरणको चर्चा गर्नु भनेको तपाईँहरूको अगाडि त्यति सान्दर्भिकता मलाई चाहिँ लाग्दैन। यस अर्थमा लाग्दैन कि तपाईँहरू सबैले अहिले घरमै बस्दाखेरि कति अप्ठ्यारो कति घुटन फिल गरिरहनु भएको छ। सोच्नुहोस् हामी 2-4 महिना यसमै अभ्यस्त भएर त अझ पनि यति अप्ठ्यारो मानिरहेका छौँ भने धेरै जनावरहरू धेरै यो पर्यावरणका अङ्गहरू वातावरणका जो यसलाई चाहिँ ब्यालेन्समा राखिरहने अन्य जीवहरू छन् हामी जस्तै, उनीहरूलाई कस्तो भएको होला कि हामी उनीहरूलाई कस्तो व्यवहार गर्छौँ।
मान्छे जति वातावरणलाई बिगार्ने अरू केही होला र यो संसारमा तपाईँ हामीलाई सबैभन्दा बढी वातावरण चाहिएको हामी अनुभूति गर्छौँ, हामी बुझ्न सक्छौँ, तर अरूलाई पनि यति जति हामीलाई चाहिएको छ त्यत्तिकै महत्त्वका साथ उनीहरूलाई पनि चाहिएको हुन्छ, तर उनीहरू यो कुरालाई एक्सप्रेस गर्न सक्दैनन्, भन्न सक्दैनन्, तर हामी भन्न सक्छौँ, तर हामी सुरक्षा गर्न सकिरहेका छैनौँ। त्यसैले रुख काट्ने सोच्दै हुनुहुन्छ भने एक रुख काट्दाखेरि 10 रुख रोप्नुहोस्, रुखै नकाट्नुहोस् त भनिएको छैन नि है। जङ्गल फलानी गर्ने सोच्दै हुनुहुन्छ भने त्यसले भोलिको पुस्तालाई के होला र तपाईँको जीवनको पर्यन्त अन्तिम एउटा एकचोटि त यो माटोमा जन्मिसकेपछि यही माटोमा बिलाउनु पर्ने जुन प्राकृतिले नै बनाइदिएको छ, तपाईँ जति ठुलो चाहिँ जङ्गल फलानी गरेर आफ्नो त्यो अहिले कोट टु कोट भनौँ न एक किसिमको भनिने कुरा छ नि, अति सम्पत्ति जोडे भन्ने कुरा, त्यो तपाईँले जति जोडे पनि त्यो एकछिन तपाईँ जुन बेला माटोमा जानुहुन्छ कति माटो चाहिला र तपाईँलाई हामीलाई है अन्तिमचोटि। त्यसैले यो अनुरोध गर्छु, जहाँसुकै हुनुहुन्छ, जेसुकै अवस्थामा हुनुहुन्छ, वातावरणमा कुनै पनि क्षति हुने कुरा तपाईँको हातबाट हुँदैछ, बाध्यतावश पनि हुँदैछ भने त्यसलाई कम कसरी गर्ने र त्यसलाई कसरी चाहिँ क्षतिपूर्ति गर्ने वातावरणलाई भन्ने कुरा सोचिदिनुहोस्, यो अनुरोध गर्छु। र अर्को कुरा, आफ्ना सन्ततिहरूलाई पनि यो सिकाउनुहोस्, आफू पनि यसरी चाहिँ व्यवहारगत हुनुहोस् भन्ने अनुरोध तपाईँहरूमाझ मैले गरेँ। पक्कै पनि आजको दिनमा मात्रै होइन, हरेक दिन यो कुरा तपाईँ मस्तिष्कमा राख्नुहोस्। आज धेरै जस्तोले यो कुराहरू सामाजिक सञ्जालमा त राख्नुहुन्छ, तर पनि भोलि व्यवहारगत रूपमा चाहिँ यो कुराहरू हामी नदेख्दाखेरिमा सबैलाई खल्लो लाग्छ। त्यसैले यो अनुरोध गरेसँगै आजको दिन विशेषको विषयलाई भने मै टुङ्ग्याउँछु। पक्कै पनि फेरि पनि तपाईँ सम्पूर्णलाई चाहिँ आजको दिन विशेषमा मैले प्रस्तुत गरेकै विषय विश्व वातावरण दिवसको शुभकामना। श्रोता दर्शकबिन, हामी आज पनि तपाईँहरूको माझमा छौँ। आज हामीले दिन विशेषको कुराकानी त सक्यौँ, तर अब हामीसँग विशेष वस्तु छ सुरेन्द्र एरजीसँग। उहाँ फिजियोथेरापीका विशेषज्ञ हुन्छ। उहाँसँग अहिलेको बिहानीको समयमा म कुराकानी गर्नेछु। अभि उहाँको अभियानको बारेमा तपाईँहरूलाई जानकारी गराउनेछौँ। तपाईँहरूको कुनै जिज्ञासा छ, प्रतिक्रिया छ भने त्यो पनि म आजको दिनमा चाहिँ पढ्नेछु। यति कुरा गरेँ र तपाईँलाई थाहै छ, अब तपाईँ यदि भर्खरै रेडियो सुन्दै हुनुहुन्छ अर्थात् हामीलाई लाइभबाट हेर्दै सुन्दै हुनुहुन्छ भनेपछि हामी आज कार्यक्रम प्रभात विमर्शमा छौँ। हामीले आधा चाहिँ भनौँ न कार्यक्रमको आधा सेगमेन्टहरू सकाइसकेका छौँ। अब भने हाम्रो विशेष सेगमेन्ट छ, हामी डक्टरहरूसँग कुराकानीको सिजन छ अहिले भनौँ न, डक्टरहरूसँग कुराकानी गरिरहेका छौँ, तपाईँहरूलाई विभिन्न किसिमका जानकारी दिइरहेका छौँ। आज अरू दिनभन्दा अझ विशेष छ, आज हामी एउटा अभियान चलिरहेको छ जसबाट चाहिँ तपाईँहरूलाई चाहिँ प्रत्यक्ष रूपमा फाइदा हुनसक्छ, तर अब त्यो फाइदा कसरी लिन सक्नुहुन्छ त तपाईँले आजको यो हाम्रो कुराकानी यो विमर्शबाट तपाईँ थाहा पाउन सक्नुहुन्छ। आज हामीले अतिथिको रूपमा बोलाएका छौँ अभियन्ता डाक्टर सुरेन्द्र एर। अब उहाँलाई तपाईँहरूको अनुमतिमा स्वागत गर्ने चाहिँ मैले निधो गरिसकेको छु। डाक्टर साहब स्वागत छ कार्यक्रममा, नमस्कार। धन्यवाद, नमस्कार। डाक्टर साहब सबैभन्दा पहिला त बधाई छ, डाक्टर साहब त हुनुहुन्थ्यो नै हुनुहुन्थ्यो, अब चाहिँ अभियन्ता पनि हुनुभयो, धन्यवाद हजुर सबैको सपोर्टले। अनि डाक्टर साहब तपाईँको फिजियोथेरापी चाहिँ विशेषज्ञ हुनुहुँदो रहेछ, कैलाली अस्पतालमा चाहिँ कार्यरत, अनि यो अभियानको यो भनौँ न कसरी चाहिँ यो कन्सेप्ट आयो? अब फोनबाटै हुन त यो सोच्दाखेरिमा चाहिँ सामान्य जस्तो लाग्ने, तर यो धेरै अहिलेको समयका लागि सबैभन्दा मलाई चाहिँ प्रभावकारी चाहिँ लाग्यो। कसरी चाहिँ यो आयो तपाईँहरूको यो मस्तिष्कमा भनौँ न? हजुर, साह्रै राम्रो प्रश्न गर्नुभयो सरले। म योभन्दा पहिला चाहिँ मोटिभेसन स्पिचहरू दिने, साइको सोसियल काउन्सिलिङहरू गर्ने, धेरै 6-7 वर्ष अगाडिदेखि नै म त्यो काममा चाहिँ थिएँ। अनि यो बिचमा चाहिँ मैले सोचिरहेको थिएँ कि मैले के गर्न सक्छु, नयाँ इनोभेटिभ आइडिया जसले गर्दाखेरि चाहिँ धेरैभन्दा धेरै बिरामीहरूलाई र उनीहरूलाई फाइदा होस् भन्ने प्रकारले चाहिँ दिमागमा चाहिँ आइडियाहरू धेरै सोचिरहेको पनि हो। र अहिलेको जुन यो पेन्डेमिक सिचुएसन जहाँ अझ भनौँ सबै एउटा महामारीले गर्दाखेरि चाहिँ घरमा चाहिँ बिरामीहरू थुम्मिएको अवस्था छ, अब कोभिडको बिरामी हजुरले थाहै छ कतिजना चाहिँ हाम्रो अहिले चाहिँ अरू सिचुएसन अलिक सजिलो भएको छ, तर केही दिन पहिला त हामीले चाहिँ बिरामीलाई अक्सिजन नपाउने अवस्था थियो, बेड नपाउने अवस्था थियो, आइसियु भेन्टिलेटर पाउनु धेरै अत्याधिक गाह्रो थियो। अनि यो मध्यनजर गर्दै मैले अनि हाम्रो विशेषज्ञ डाक्टर साहबहरूलाई सबै हाम्रो 19 हुनुहुन्छ उहाँहरू सबैसम्म मैले चाहिँ यो कुरा राखेँ, होइन अब हामी चाहिँ कोभिड भएका बिरामी जो छन् उनीहरू होम आइसोलेसनमा छन् धेरैभन्दा धेरै बिरामीहरू, र अरू भनेको नन कोभिड बिरामीहरू छन् उनीहरू पनि भनौँ न घरमै थुनेर बसेका अवस्था छ,
85% त कोभिडकै बिरामी थिए भनौँ न, अझ घरमै डाटामै कुरा गरे भने नि हजुर मेक्सिमम कोभिड नै बिरामी थिए। अनि त्यो उसमा चाहिँ हामीसँग अरू कुनै वेबाट हामी बिरामीसँग पुग्ने चाहिँ बाटो थिएन हामीसँग, र एउटै बाटो थियो कि हामी फोनबाट उनीहरूसँग पुग्न सक्छौँ। अनि त्यही कारणले चाहिँ हामीले के सोच्यौँ कि होइन फोनबाटै हामीले चाहिँ उहाँहरूलाई सेवा दिनुपर्छ भन्ने यो आइडिया त्यहाँबाट चाहिँ सुरुवात। कति मजाको होइन, अहिले हामीले पनि मैले पनि सुरु खेरमा चाहिँ सामाजिक सञ्जालमा चाहिँ यो अब अरू जस्तो अन्य संस्थाहरूसँग पनि तपाईँले कोर्डिनेसन गर्नुभयो। मलाई सबभन्दा खुसी त के कुरामा लाग्यो भनेपछि तपाईँहरूलाई जतिले प्रस्ताव राखे ठिक छ हामी तपाईँसँग कोर्डिनेसन गर्छौँ भन्ने किसिमको एक किसिमको खुला हृदयले चाहिँ पक्कै पनि यो एउटा किसिमको भनौँ न चर्चा परिचर्चा भन्दा पनि माथि उठेर चाहिँ होइन सेवा चाहिँ सबभन्दा ठुलो कुरा हो भन्ने किसिमको चाहिँ कता कता मैले त्यो भान पाएको थिएँ। त्यसैले डाक्टर साहब 19 को टिम छ भन्ने कुराकानी गर्नुभयो, यो कोर्डिनेसनको सवालमा चाहिँ यो कसरी चाहिँ कोर्डिनेसन गर्नुभयो? जो अब प्रस्तावहरू त धेरै डक्टरसँग राख्नुभयो होला, अब सबैको त नमिल्ने पनि हुन्छ होइन, अब कसैको नेचरले दिँदैन, धेरै किसिमको कसैको अहिले फेरि व्यस्तताको उसमा चाहिँ मेसिनहरू चलाउनु पर्ने अर्थात् अस्पतालमै व्यस्त भइरहनु पर्ने सेड्युलका बिचमा पनि यसरी चाहिँ कुराकानी गर्दाखेरिमा कोर्डिनेसनमा चाहिँ कस्तो केही समस्याहरू आथ्यो या कस्तो एक किसिमको स्ट्रगल त रह्यो होला, कस्तो किसिमको रह्यो? हजुर हजुर पक्का नै, किनभने कुनै कार्य गर्दाखेरि चाहिँ सफलता र असफलता त भइहाल्छ नै होइन। अनि यसमा पनि मैले अब हाम्रो डक्साहरूसँग उहाँहरूसँग कुरो राख्दाखेरि चाहिँ उहाँहरूले मलाई के भन्नुभयो भन्दा होइन हामी तपाईँलाई सपोर्ट गर्न रेडी छौँ। किनभने सबभन्दा धेरै के थियो भने विशेषज्ञ डक्साहरू जति पनि मसँग जोडिनु भएको छ उहाँलाई के विश्वास थियो भने कि उहाँले चाहिँ मजाले चाहिँ राम्रो गर्न सक्नुहुन्छ भन्ने प्रकारको चाहिँ फिलिङ सबैलाई थियो कि। अनि त्यस पछाडि चाहिँ त्यो कारणले गर्दाखेरि चाहिँ सबै भनौँ न उहाँ डक्साहरूले चाहिँ मलाई के भन्नुभयो भने हामीलाई विश्वास छ हजुरले चाहिँ जुन इनिसिएसन लिनुहुन्छ त्यसमा चाहिँ सक्सेस हुन्छौँ, र हाम्रो व्यस्तताको टाइम छ हामीलाई थाहा छ, किनभने हामी कोही चाहिँ कोभिडको बिरामी हेरिरहेको छौँ, कोही नन कोभिडको बिरामी हेरिरहेको छौँ, तर पनि हजुरलाई हामीले के प्रतिबद्धता दिन चाहन्छौँ भने तपाईँले चाहिँ इनिसिएसन लिनुहोस्, हाम्रो व्यस्तका बावजुद पनि जति समय मिल्छ त्यो समय हामी बिरामीको लागि दिनेछौँ भन्ने जुन प्रतिबद्धता सबै 19 डक्टर साहबले दिनुभयो उहाँप्रति फेरि पनि म अहिले हजुरको मिडिया मार्फत हार्दिक उहाँलाई चाहिँ आभार प्रकट गर्न चाहन्छु, किनभने यस्तो विषम परिस्थितिमा उहाँले चाहिँ भनौँ न हातमा हात काँधमा काँध मिलाउनु भयो, र जुन प्रकारको सोच मैले राखेको थिएँ सबै डक्टर साहबहरूको सोच पनि त्यही हुन गयो, र उनीहरूको अल्टिमेटली गोल के थियो भने मलाई फाइदा भन्दा होइन कि बिरामीलाई फाइदा हुनुपर्छ, रोगीले चाहिँ उसलाई फाइदा हुनुपर्छ, र उनीहरूलाई हामीले जतिसुकै धेरैभन्दा धेरै अहिलेको अवस्थामा चाहिँ बचाउनुपर्छ भन्ने धारणाले उहाँहरू सबैले चाहिँ एकाबद्ध भएर यसमा आउनुभयो। त्यही त पवित्र उद्देश्यले एउटा विश्वासको डोरी बाँधियो र सबै किसिमको अन्डरस्ट्यान्डिङ भएर चाहिँ यो भयो। अनि डाक्टर साहब यो तपाईँको टिम बनिसकेपछि सबैभन्दा पहिला चाहिँ कहिले चाहिँ तपाईँहरूले यो भनौँ न पब्लिकली चाहिँ तयार भएर चाहिँ आउनु भएको थियो, मतलब पब्लिकलाई जानकारी हुने गरेर चाहिँ तपाईँलाई याद छ त्यस्तो कुन दिन चाहिँ कहिले कहिले आउनु? हामी आइतबारको बिहान लगभग 10-11 बजेको टाइममासबाट हामी चाहिँ पब्लिकली बाहिर आएको छ पहिलो कल, र त्योभन्दा हजुर हजुर त्योभन्दा एक हप्ता अगाडि हामीले तयारी गरेका थियौँ भनौँ न, पछाडि ब्याकग्राउन्ड जो प्रिपरेसन हुन्छ सबै नक्साहरूको टिमदेखि लिएर सबै कुराहरूमा तयारी गरेका थियौँ, र त्यस पछाडि आइतबारको चाहिँ 10-11 बजेको टाइममा हामी चाहिँ अब चाहिँ पब्लिकमा जान्छौँ है भन्ने प्रकारले सबै हामी साथीहरूले चाहिँ डिसिजन गरेर पब्लिकमा आएको। अनि पहिलो कल चाहिँ कसलाई आएको थियो कि त्यस्तो किसिमको छ याद? पहिलो कल चाहिँ हजुर हजुर पहिलो कल चाहिँ एकजना हाम्रो मलाई नै आएको थियो। त्यो कल चाहिँ कस्तो थियो भने ड्युटीबाट हजुरले पनि सुन्नुभयो होला, एकजना चाहिँ महिला जसलाई चाहिँ 30-40% त्यो जलेर हजुरको पछि चाहिँ हजुर पछि चाहिँ उहाँलाई हो, अनि उहाँलाई चाहिँ उहाँ त्यहाँ बिरामीको कुरोले उहाँले मलाई के भन्नुभयो भने डाक्टर साहब हजुरको यस्तो यस्तो कल नम्बर हामीले पायौँ, हजुरले चाहिँ गाइड गरिदिनु पऱ्यो, हामी डोटीमा छौँ, अब कहाँ लाने यहाँ डाक्टरहरूले चाहिँ हामी यहाँ सक्दैनौँ, अरू ठाउँ लिएर जानुहोस् भन्नुभएको छ, कहाँ लिएर जाउँ भन्नुभयो। मैले उहाँलाई के भने इमिडिएटली हाम्रो सेती अस्पतालमा चाहिँ काम गर्नु डाक्टर साहब हुनुहुन्थ्यो डक्टर निशान भट्टराई, उहाँलाई हजुर उहाँलाई मैले कन्ट्याक्ट गरेर उहाँलाई के भने यस्तो यस्तो केस आइरहेछ उताबाट, हजुरले उहाँलाई जसरी भए पनि एटेन्ड गर्नु होला, के गर्न सकिन्छ गर्नु होला है भनेपछि सेटिङ उहाँले अनि हाम्रो जर्मन सर्जन पनि दुईजना कोअर्डिनेट टिम भएर ल ठिक छ उहाँ पेसेन्टलाई पठाइदिनुहोस् हामी हेर्छौँ भन्नुभयो, र त्यस पछाडि चाहिँ सायद के कारणवश उहाँले चाहिँ भनौँ न अरू सुविधा पाए
हामीले पनि त्यसै कारण जानकारी पाएको थियौँ, तर यो तपाईँहरूको यसरी चाहिँ पछाडि कोर्डिनेसन छ भन्ने कुरा चाहिँ हामीलाई चाहिँ थाहा थिएन। पुगिन डक्टर साहब एकदम त्यो भनौँ न त्यो किसिमको सौभाग्य पनि पाउनुभयो अभियान सुरु गर्ने बित्तिकै पहिलो रूपमा भनौँ किसिमको सबैभन्दा होइन। अनि डक्टर साहब यो कुराकानी भइसकेपछि अब अहिले सबैभन्दा बढी चाहिँ कुन रेसियोमा चाहिँ कस्तो बिरामीहरूको कल आइरहेछ? यो अहिले फेरि यो मौसम पनि त्यस्तै के हल्का बढी चाहिँ अहिले रोगहरू चाहिँ फैलिने होइन किसिमको सिजन, अनि त्यसपछि फेरि कोभिडको त अब आफ्नै छँदैछ। होम आइसोलेसनबाट बढी कल आइरहेछ या यो अरू सामान्य बिरामीको चाहिँ उसको लागि चाहिँ आइरहेछ? अहिले हामी हेर्दाखेरि दुइटै लगभग हाराहारी बराबर हिसाबले आइरहेछन् सर। कोभिडको जो चाहिँ होम आइसोलेसनमा हुनुहुन्छ उहाँहरूले चाहिँ अब कतिजनालाई चाहिँ अक्सिजन सेचुरेसन यति भएको छ अब के गर्ने, कतिले चाहिँ मलाई यो लक्षण देखिरहेछ के गर्ने, अब कि मैले हस्पिटल आउनुपर्छ कि, कतिजना चाहिँ के हुन्छ भने मलाई चाहिँ भनौँ न अहिले यो गाह्रो भइरहेछ, कतिलाई चाहिँ भनौँ न हिडुल गाह्रो भइरहेछ, विकनेस भइरहेछ, के गरौँ भन्ने चाहिँ धेरैजना कोभिडको बिरामीहरूले चाहिँ हामीलाई सोधिराख्नु भएको छ। अनि नन कोभिडको बिरामीहरूले त उहाँले चाहिँ उहाँको समस्या अनुसार, किनभने हाम्रो विशेषज्ञ टिम भएको भएर होइन, कतिजना चाहिँ मैले चाहिँ एटेन्ड गरे अनुसार बच्चाको चाहिँ अहिले समस्याहरू बच्चा होइन अरू त छँदैछन् हजुर, बच्चाको किनभने अहिले हजुरले जुन भन्नुभयो नि त एउटा चाहिँ अहिले यो मौसमको हिसाबले पनि होइन, अनि रुगाखोकीहरू लाग्ने होइन, अनि क्लाइमेट चेन्ज हो डराइहाल्ने, कहीँ रुगाखोकी ज्वरो आउने बित्तिकै कोभिड त भएको त होइन भन्ने प्रकारको एउटा डर त्रास चाहिँ सबैमा छ होइन। अनि त्यो डर त्रासलाई पनि कति हदसम्म हामीले चाहिँ हाम्रो काउन्सिलिङ मार्फत केही न केही कम गरेका छन्। अनि डक्टर साहब यो तपाईँको फोन कल आउँछ अनि त्यसपछि तपाईँहरूलाई लक्षण यो तरिकाले भनिन्छ, अनि के छ औषधिहरू पनि त्यो किसिमले चाहिँ उहाँलाई यो औषधि प्रयोग गर्नुहोस् भन्नेसम्म हुन्छ कि होइन, अब के यो तरिकाले सावधानी अप्नाएर यहाँ जानुहोस् भन्ने, कस्तो कुन नेचरको चाहिँ हो तपाईँको परामर्श चाहिँ? हाम्रो चाहिँ सबभन्दा पहिला त उहाँहरूलाई फोन मार्फत उहाँहरूको के छ लक्षणहरू के देखिरहेछन् के कस्तो भइरहेछ उहाँलाई सबै कुरा हामीले बुझ्छौँ, अनि त्यस पछाडि चाहिँ उहाँले योभन्दा अगाडि कुनै औषधिहरू खाइराख्नु भएको छ कि या कुनै प्रकारको रिपोर्टहरू, कतिजना त अब भनौँ न नन कोभिड बिरामीहरूको या कोभिडकै बिरामी पनि हुनु कतिजना हुनुहुन्छ जो चाहिँ हस्पिटलबाट डिस्चार्ज भएर अहिले घरतिर जानुभएको छ र फेरि उनीहरूलाई अलिअलि अप्ठ्यारो भएको अवस्था चाहिँ आएको छ। हो यस्तो बिरामीहरूलाई हामी के गरिरहेछौँ भने हाम्रो वाट्सएप भाइबरबाट पनि उहाँलाई रिपोर्ट पठाइदिनुहोस्, अनि रिपोर्ट एकछिन हेर्छौँ, पहिला पुरानो औषधहरू के छ त्यो एउटा हाम्रो डक्टर जो डक्टर साहबले हेर्नुभएको त्यसको चाहिँ हामीलाई चाहिँ फोटो खिचेर पठाइदिनुहोस्, र त्यही अनुसारले हामीले चाहिँ उहाँलाई फर्दर के गर्ने कुन कुन चाहिँ भनौँ न औषधि प्रिस्क्राइब गर्ने या भनेर त्यसरी चाहिँ हामीले गरिरहेछौँ। यदि उहाँलाई केही इमर्जेन्सी चाहिएको खण्डमा चाहिँ हामीले उहाँलाई चाहिँ सम्बन्धित डक्टर साहबले चाहिँ उहाँको आफ्नो निगरानीमा चाहिँ उहाँले बोलाइराख्नु भएको पक्कै पनि त्यो कुराकानी भयो। अनि डक्टर साहब यो तपाईँहरूको अहिलेको हुन त यो अब त्यति धेरै समय त भएको छैन सायद, अनि कति जति चाहिँ भनौँ न त्यस्तो अनुमानित गर्न, अब किनकि हुन त तपाईँको अब नेतृत्व गरिरहेको भए पनि अब अरू डक्टरहरूसँग आएको कति कल आयो भनेर दैनिक रूपमा त्यो त अब के गर्नुभएको छ लिने गर्नुभएको छ या छैन त्यो त अब कुन अब आफ्नो तरिकाले लिने बुझ्ने कुराकानी भयो, कति कति जतिले चाहिँ त्यस्तो किसिमको परामर्श लिए होलान् भन्ने चाहिँ लाग्छ तपाईँलाई? हजुर हजुर, म उहाँ हाम्रो डक्टर साहब सरसँग मेरो कन्ट्याक्ट हुँदाखेरि उहाँले चाहिँ हाराहारी लगभग पाँच सातवटा कल दिनको आइरहेछन् भनिराख्नु भएको हो। त्यो धेरै राम्रो धेरै राम्रो हजुर। अनि अनि डक्टर साहब के छ यो अहिले अब भनौँ न होलीको लागि पनि सोच्ने किसिमको कुराकानी हो अहिले, के यो कुरालाई अहिले यो कोभिडको बिचमा मात्रै हो अब या के सोच्नु भएको छ दीर्घकालीन रूपमा पनि राख्ने या के? होइन, यो चाहिँ अलि चाहिँ गहत लाग्दो प्रश्न छ, प्लानिङ होइन, हामीले सोचको अहिलेको लागि मात्रै आएको हो या पछिसम्म पनि यो तरिकाले अभियान चलाउँ सोच्नु भएको छ के छ? हामीले चाहिँ अहिले सुरुको प्लानिङ चाहिँ हामी सबैजना डक्टर साहबहरूको टिम बस्दाखेरि हामीले के डिसाइड गरेका थियौँ भने जबसम्म चाहिँ हरेक बिरामी घरबाट चाहिँ अस्पताल आउनै सक्ने अवस्था हुँदैन होइन, अब अहिले त महामारी चलिरहेको अवस्था छ होइन, यो कम्प्लिटली एउटा सल्युसनमा आउन सक्दैन, जब चाहिँ सबैले एउटा खुला रूपले चाहिँ हेन्डल गर्न सक्ने र होइन उपचार गर्न सक्ने वातावरण बन्दैन तबसम्म चाहिँ हामीले यो सेवा दिने भनेर चाहिँ हजुर आउने समय पछाडिको दिनमा त्यस्तै परिस्थिति आयो त्यस्तै आयो भने अवश्य नै हामी फेरि अभियान हाम्रो टिमले चाहिँ सहायता गर्छौँ। अनि के छ सर अब यो कुराको कानी पनि बुझिहालौँ किनकि अब भोलिको दिनमा पनि अरू जस्तो विभिन्न संस्थाहरूसँग उसरी चाहिँ कोर्डिनेसन त गरिरहनु भएको छ, जस्तो मिस कल आउँछ होला कुनै बेला अब कल ब्याक गर्नुपर्ने, फोन आयो काटियो त्यो बेलामा आफैले कल गर्नुपर्ने, यो लगायतको अब धेरै किसिमको अन्य खर्चहरू पनि हुन्छ के छ यसको लागि कतैबाट आर्थिक त्यो किसिमको सहायताहरू तपाईँहरूलाई पाइएको या तपाईँहरूले आफैले चाहिँ त्यो खर्च गरिरहनु भएको के छ यसको अवस्था अब आर्थिक पाटोतिर पनि थोरै जाउँ न?
हजुर हजुर खासै कस्तो हो भने सर अब अहिले यो महामारीको बेलामा चाहिँ होइन अब हामी एउटा डक्टर पेसामा भएको भएर हाम्रो चाहिँ मेन इन्टेन्सन के हुन्छ भने अहिले हाम्रो सबभन्दा धेरै ठुलो दायित्व छ अहिले हाम्रो सबभन्दा धेरै जिम्मेवारी छ होइन अनि हामीले पढ्दाखेरि पनि के कुरा सिकेका थियौँ भने सबभन्दा पहिला बिरामी पहिलो है घर परिवार फ्यामिलीभन्दा पनि बिरामी पहिलो हो बिरामीलाई सबभन्दा निको पार्नुपर्छ उनीहरूलाई खुसी पार्नुपर्छ भन्ने चाहिँ हाम्रो एउटा पढाइको सिलसिलामा एउटा त्यस्तै प्रकारको संस्कार सिकाएको भएर पनि हामीले अहिले त्यस्तो कुनै प्रकारको आर्थिक कुनै कुराहरू हामीले सोचेका छैनौँ अहिले हाम्रो सोच भनेको के हो भने सबभन्दा पहिला बिरामीलाई हामीले उनीहरूको खुसी पार्न सकौँ उनीहरूका आफ्ना जुन रोगहरू छन् उनीहरूलाई चाहिँ कमसेकम एउटा राम्रो सल्लाह परामर्श दिन सकौँ र भन्ने हिसाबले मात्र हामीले कम्प्लिट लेसन छ होइन हामीले कुनै अनि धेरैजनाले एप्रोच पनि हजुर धेरैजनाले एप्रोच पनि गरिराख्नु भएको थियो हामीले चाहिँ त्यसलाई हामीले चाहिँ अहिलेको मैले यो प्रश्न गर्नुको कारण पनि यही हो कि अहिलेको समयमा फेरि तपाईँहरू त लागिरहनुकै भएको छ तपाईँहरूलाई त अब प्रश्न के गर्ने त होइन यो परिस्थितिमा तपाईँहरू नभए भए अवस्था के हुन्थ्यो कल्पना गर्न नसकिने अवस्था पनि छ डक्टरहरू नभएको भए तर अब अहिलेको परिस्थितिमा अन्य भनौँ न संस्थाहरू सामाजिक सङ्घ संस्थाहरूले पनि होइन हामी पनि काम गर्छौँ भन्ने किसिमको छ उनीहरूले पनि एक किसिमको अवसर खोजिरहेको छ कहाँबाट काम गर्ने भन्ने किसिमले त्यसैले अब उनीहरूले सक्ने भनेको कुनै अब अधिकांश संस्थाहरूले आर्थिक रूपमा चाहिँ सहायता दिने किसिमको कुराकानीहरू गरिरहनु भएको छ अब यो त फेरि अब ठुलो उसरी चाहिँ तपाईँहरूले अब आफै डक्टर हुनाले चाहिँ अभियान सुरु गर्नुभयो र सानो जस्तो किसिमको होइन सहज तपाईँहरूलाई सहज लागिरहेको छ यदि बाहिरको मान्छेले यो अभियान सुरु गर्ने हो भने चाहिँ 19 डक्टरहरूसँग विशेषज्ञ डक्टरहरूसँग कोर्डिनेसनै गर्न गाह्रो हुन्छ होइन त्यो भए हुनाले चाहिँ यो प्रश्न चाहिँ मैले त्यो हिसाबले गरेको थिएँ अनि डक्टर साहब अन्य कुराकानीहरू गर्दाखेरिमा अब तपाईँको आफ्नो विशेषज्ञ पेसा छ फिजियोथेरापीको चाहिँ विशेषज्ञ हुनुहुँदो रहेछ अनि अब यहीसँग सम्बन्धित प्रश्नहरू पनि तपाईँहरूलाई अब त्यो तरिकाले आउलान् पनि 19 डक्टरहरूसँग फरक फरक किसिमको प्रश्नहरू आउँछन् नै अनि यो कुराहरूलाई चाहिँ तपाईँले कुन तरिकाले चाहिँ भनौँ न अब भोलि त अब टेकल गर्नु पर्ला होइन प्रश्नहरूलाई पनि लिने तपाईँलाई अर्को फोन आइदियो होइन तपाईँ अर्कोसँग सम्बन्धित जुन विशेषज्ञ हुन्छ त्योसँग सम्बन्धित प्रश्न नआएर अरू विषयको प्रश्न आयो भने के गर्नुहुन्छ नम्बर दिनुहुन्छ या यताबाट फोन गर्न लगाउनुहुन्छ त्यस्तो चाहिँ धेरै भएको छ मलाई होइन अनि त्यतिखेर मैले के गरिदिन्छु भने सम्बन्धित डक्टरहरूलाई कोअर्डिनेट गरिदिन्छु उहाँलाई मैले चाहिँ फलाना बिरामीलाई चाहिँ यस्तो भनौँ न उहाँको हजुरले चाहिँ म उहाँलाई आफ्नो जुन हाम्रो 19 विशेषज्ञ डक्टर साहबको जुन टिम छ त्यसमा चाहिँ उहाँको फोन नम्बर छ कुन दिन कन्ट्याक्ट गर्ने उहाँले अनि कति टाइम एउटा टाइम दिन सबै हामीले चाहिँ त्यसमा चाहिँ पब्लिस गरिदिएका छौँ अनि उहाँहरूलाई म के रिक्वेस्ट गर्छु भने योसँगको विशेषज्ञ डक्टर साहब चाहिँ यति बजीदेखि यति बजीसम्म उहाँले चाहिँ कुरा गर्नुहुन्छ हजुरले त्यो समयमा चाहिँ फलानु डक्टर साहबलाई चाहिँ कन्ट्याक्ट गर्नुहोस् है भनेर मलाई त्यहाँ इन्फर्मेसन सेयर गरिकन उहाँलाई चाहिँ म त्यो सेन्ड गरिदिन्छु मजाको एकदम राम्रो अनि डक्टर साहब अब लगभग भनौँ न धेरै कुराहरू त अभियानको विषयमा चाहिँ आए होलान् केही त्यस्तो छुटेको छ राख्नुपर्ने भनिहालौँ म अन्तिममा यो तपाईँहरूको यो जानकारी त म गराउँछु नै होइन मेरो अन्तिम पिरियड छ अनि यो तपाईँको केही मैले सोध्न छुटेका प्रश्नहरू छन् भने त्यो राखौँ नत्र फेरि एकैछिन अगाडि तपाईँको अझ पेसासँग सम्बन्धित केही प्रश्नहरू छन् मसँग हुन्छ सर मैले अब सानो कुरा राखिहाल्छु हामीले चाहिँ जब यो अभियान सुरु गऱ्यौँ होइन अनि यसमा चाहिँ हाम्रो मेन मोटो के हो भने हामी सबै विशेषज्ञ डक्टर साहबहरूको कि बिरामीहरूलाई चाहिँ हामी खुसी पार्न सकौँ चाहे कोभिड होस् चाहे नन कोभिड होस् किनभने हाम्रो लागि सबभन्दा ठुलो सन्तुष्टि के हो भने जब चाहिँ बिरामीले चाहिँ हाम्रो उपचार हाम्रो परामर्शबाट चाहिँ एउटा खुसी आउँछ नि त्यो खुसीको सायद हामीलाई चाहिँ सबै विशेषज्ञ डक्टर साहबलाई सायद जीवनमा हामीले धेरैभन्दा धेरै सक्सेस पाए जस्तो अनुभूति हुन्छ र यस्ता चाहिँ सर्भिसहरू आउने दिनमा पनि हामीले बिरामीलाई सधैँ दिइराखौँ यही चाहिँ म चाहिँ आफ्नो मनदेखि सबै हजुरको मिडिया मार्फत सबै यो पवित्र उद्देश्य पक्कै पनि सफल हुनेछ एउटा भनौँ न नियत राखेर रा चाहिँ काम गरिरहनुभएका तपाईँहरू जस्तो अब अरूको अब धेरै कुराहरू त अब धेरैले अर्को तरिकाले भगवान्को रूपमा पनि अहिले हेर्ने गरेको छ किनकि बुझ्यो नि त अब महत्त्व होइन अब त्यो त ठिकै छ त्यो विषयमा आज कुराकानी अब परिस्थितिले इतिहासले यो कुरालाई चाहिँ प्रमाणित गरिसक्यो अब गर्छ अझै पनि भन्ने किसिमको हो अनि डक्टर साहब अब यो तपाईँहरूको पेसातिरको कुराकानी गरौँ यो फिजियोथेरापी चाहिँ यो चाहिँ कस्तो किसिमको चाहिँ हो पेसा चाहिँ यो खासमा तपाईँ कुन यो विशेषज्ञ भावना चाहिँ यो कुन तरिकाको प्रश्नहरू अब गर्दाखेरिमा तपाईँलाई त कलहरू गर्दाखेरिमा अहिले श्रोता दर्शकहरू सुनिरहनु भएको छ होइन यो अब फिजियोथेरापी विशेषज्ञ भनेर तपाईँले नाम चाहिँ लेख्नु भएको छ धेरै जस्तोलाई यो कुन समस्या चाहिँ कुन डक्टरसँग भन्ने भन्ने किसिमको समस्या पनि हुन्छ कि अब यो मैले भन्छु भन्दा पनि तपाईँले आफ्नै मुखबाट चाहिँ आफ्नै भनौँ न आफ्नै आफू विशेषज्ञताको हिसाबले चाहिँ भनिदिनु भयो भने अझ बढी सहज होला फिजियोथेरापी भनेको बुझ्ने भाषामा भन्दाखेरि के हो फिजियोथेरापी भनेको चाहिँ अहिले भौतिक चिकित्सा भनिन्छ सर यसलाई होइन अनि यसमा चाहिँ हामीले विशेष गरी के गर्छौँ भने जुन चाहिँ
एक्युट फेसको पेनहरू हुन्छ, जस्तै कम्मर दुख्ने होइन, हात खुट्टाहरू दुख्ने, जोर्नीहरू खिएको, ढाड बाङ्गिएको, प्यारालाइसिस होइन, खुट्टा झमझमाउने होइन, अनि यी केसहरूमा चाहिँ हामीले चाहिँ विशेष गरी चाहिँ फिजियोथेरापीको इम्पोर्टेन्स दिन्छ। अब अर्को चाहिँ भनेको चाहिँ तपाईँको अपरेसन गरिसके पछाडि केसहरू, जस्तै भनौँ कतिवटा केसमा तपाईँले हेर्नु होला नसाको अपरेसन भएको हुन्छ, कसैको चाहिँ भनौँ न हड्डीको फ्र्याक्चर भएर अपरेसन भएको हुन्छ, कसैको ढाडको फ्र्याक्चर भएको हुन्छ, ती कन्डिसनमा पनि अब एक डेढ महिनासम्म जबसम्म चाहिँ त्यो घाउहरू सबै हड्डीको आफ्नो अवस्थामा जुट्दैन त्योसम्म चाहिँ हाम्रो भनौँ न अर्थोपेडिक सर्जनले उहाँले चाहिँ निगरानी गर्नुहुन्छ, अनि त्यस पछाडि उहाँलाई आफ्नो नर्मल लाइफमा ल्याउनलाई हामीले चाहिँ हाम्रो रोल धेरै इम्पोर्टेन्ट। पक्कै पनि श्रोता दर्शकहरू, यदि त्यस्तो किसिमको अहिले घरमै बसेर त्यो किसिमको पेनहरू त्यो किसिमको भइरहेछ, अब के गर्ने भन्ने किसिमको हुन्छ, अब सामान्य पेनहरू त अब सबैलाई हुन्छ, दुखाइहरू सामान्य त बसिराखे एकैछिन बसी मैलाई पनि हुनसक्छ होइन, तर एकदम असहज स्थिति आइरहेको छ अहिले, अस्पताल जान सक्ने अवस्था छैन भने डाक्टर सुरेन्द्र सरलाई तपाईँले फोनबाट चाहिँ परामर्श लिन सक्नुहुन्छ। मैले अहिले अर्को कुरा मैले सरलाई राखेँ, हजुर, यो बाहेक अर्को मैले चाहिँ सोसियल साइको सोसियल काउन्सिलर रूपमा पनि मैले काम गरिरहेको छु अहिले, किनभने धेरैजना बिरामीहरूलाई कस्तो छ भने कोभिडको पेन्डेमिकले गर्दाखेरि चाहिँ डिप्रेसनको धेरै बिरामीहरू मैले देखिरहेको छु होइन, उनीहरूलाई कस्तो छ कि म सायद निको हुन्छ कि हुँदिनँ, मलाई पहिलाको जस्तो लाइफ हुन्छ कि हुँदैन, अब उहाँहरूको सायद आर्थिक पाटोले पनि घरैसी पाटोले पनि, किनभने सबैको चाहिँ घर फ्यामिलीमा कुनै प्रकारको त्यस्तो चाहिँ दुःखद होइन कारण दुर्घटनाले गर्दाखेरि पनि उहाँहरूलाई एउटा चाहिँ ट्रमा भएको फिल चाहिँ भएको हुन्छ, अनि त्यस्ता पेसेन्टहरूलाई पनि अहिले चाहिँ साइको सोसियल काउन्सिलिङको रूपमा चाहिँ मैले काउन्सिलिङ गरिरहेको छु, ताकि उनीहरूलाई चाहिँ पहिल्यैको लाइफमा आउनलाई हामी चाहिँ सहायता मिलोस्। एकदम यो दुईवटा पेसाको लागि श्रोता दर्शकहरू पक्कै पनि सम्झिन सक्नुहुन्छ भन्ने मैले अनुरोध गरेँ। अनि डक्टर साहब, लगभग अब चाहिँ अन्तिमतिर छौँ, अभियानको विषयमा कुराकानी गऱ्यौँ, तपाईँको यो पेसाको विषयमा चाहिँ अब यो शब्दहरू हल्का अब गाउँघरतिर पनि रेडियोहरू सुन्नुहुन्छ होइन, सहर बजारको मान्छेले अस्पताल देखेको मान्छेले त फिजियोथेरापी के हो भन्ने कुरा बुझ्न सक्छ, अनुमान गर्न सक्छ, केही नभए ए यो हुनसक्छ भन्न सक्छ, अब गाउँको मान्छेलाई फिजियोथेरापी अब फेसबुकमा देखिए पनि त्यति के हो कसलाई गर्ने भन्ने किसिमको कन्फ्युज हुन्छ, श्रोता दर्शकले यो बुझ्नुभयो होला भन्ने मैले विश्वास लिएँ। अनि डक्टर साहब, यो त अभियान र तपाईँको पेसाको विषयमा भयो, यो बाहेक अरू केही अब व्यक्तिगत कुराकानीहरू तपाईँको एक किसिमले अघि सुरुमा त भनिहाल्नुभयो, अन्य विभिन्न कार्यक्रमहरू पनि गरिरहेको छु, अहिले फेरि तपाईँ काठमाडौँ हुनुहुँदो रहेछ के एउटा विशेष ट्रेनिङको लागि, अनि यो विषयहरूमा चाहिँ केही राख्नुपर्ने छ भने दुई तिन मिनटमा राखौँ डक्टर साहब, नत्र भने हामी छुट्टिनुपर्छ। हुन्छ सर, सबभन्दा पहिला त म विशेष धन्यवाद दिन चाहन्छु सबै मिडिया टिमहरूलाई, किनभने आज यो अभियानलाई सबै तपाईँहरूको सपोर्टले सबै भनौँ न सहयोगी हातहरूले गर्दाखेरि एउटा नेसनल लेभलमा पुगिसकेको अवस्था छ, र धेरैजना चाहिँ हजुर अनि धेरैजना चाहिँ नेसनल लेभलमा पनि साथीहरूले मलाई रिक्वेस्ट गरिराख्नु भएको छ, किन चाहिँ सुदूरपश्चिममा मात्रै तपाईँले गर्ने, नेपालभरि नै तपाईँले गर्नुहोस् न भन्ने चाहिँ ढाडस अनि उहाँले चाहिँ इन्सपिरेसनहरू दिइराख्नु भएको छ होइन, र म चाहिँ यस मार्फत चाहिँ सबभन्दा पहिला त धन्यवाद दिन चाहन्छु सबै विशेषज्ञ डक्टर साहबहरूलाई जसले चाहिँ आफ्नो व्यस्तता बावजुद पनि भनौँ न आफ्नो समय दिनुभयो र दिइराख्नु भएको छ डेडिकेसन भएर, अर्को भनेको चाहिँ हामीसँग समन्वय गर्ने चाहिँ हाम्रा सामाजिक अभियन्ताहरू जस्तै म बाँच्छु बचाउँछु सँगसँगै, अनि त्यस्तो गरेर अरू धेरै अभियानहरू छन् जुन अघि हजुरले बताइहाल्नुभयो कि हामी हरेकसँग चाहिँ के भनेको छौँ भने हामी एउटा प्योरली सामाजिक कार्यमा छौँ, हाम्रो मेन उद्देश्य भनेको नै धेरैभन्दा धेरै बिरामीलाई सेवा दिने हो, हजुरहरूको जति पनि टिम छ जति पनि झुन्ड छ हामी कुनैसँग पनि एउटासँग बाध्यका छैनौँ, हाम्रो मेन मैले भनिहालेँ अझै सानो होस् चाहे ठुलो होस् हरेक टिमसँग हामी आबद्ध भएर ती सेवा गराइसम्म चाहिँ पुर्याउने काम गरिदिनुहोस्, र हजुरको मिडिया मार्फत पनि म के रिक्वेस्ट गर्न चाहन्छु भने अरू पनि हाम्रा युथ सङ्गठनहरू हुनुहुन्छ या भातृ सङ्गठन हुनुहुन्छ या त पार्टीगत हिसाबले हुनुहुन्छ भने प्लिज यो यस्तो महामारीको अवस्थामा चाहिँ तपाईँ हामी सबै हातेमालो गरौँ र यो अभियानलाई सहायता गरौँ, ताकि धेरैभन्दा धेरै बिरामीलाई चाहिँ फाइदा होस् र उनीहरूलाई चाहिँ आउने समस्याहरूबाट चाहिँ कम हुनु भन्ने चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु। बस डाक्टर साहब, यो यति पवित्र उद्देश्य भएको मान्छेसँग हामीले यसरी चाहिँ कुरा गर्ने अवसर मिल्यो, हामी धेरै आभारी छौँ, व्यस्त त व्यस्त हुनुहुन्थ्यो ट्रेनिङमा हुँदाहुँदै पनि अब त्यताको समयलाई व्यवस्थित गरेर मिलाएर हामीलाई यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, र कुनै दिन फेरि यो अभियान अझै अब एक किसिमले भोलि सामान्य अवस्था त आउला नै, त्यसपछि अभियान के हुन्छ यो तपाईँहरूको सोचको कुराकानी भयो, तर यो अहिलेको समयमा जसरी एक किसिमले चाहिँ भनौँ न बिरामीहरूलाई गुण लगाइरहनु भएको छ, यो विषयमा हामी कुनै दिन अब यो अवस्था सामान्य भइसकेपछि यही स्टुडियो
स्टुडियोमा बसेर अझ बढी चाहिँ भनौँ न एक पुरै घन्टा चाहिँ विमर्श गर्ने चाहिँ म तपाईँहरूलाई बाचा गर्छु र आजको कार्यक्रमबाट भने डाक्टर साहब बिदा मागौँ. हुन्छ सर, ल धेरै धेरै धन्यवाद सर, समय दिनुभयो. धेरै धेरै धन्यवाद. श्रोता दर्शकबिन, आज हामीसँग कुराकानीका लागि जोडिनु भएको थियो डाक्टर सुरेन्द्र एर. उहाँ अभियन्ताको रूपमा आज मैले उहाँलाई चाहिँ बोलाएको थिएँ. अहिले स्वास्थ्य क्षेत्रसँग सम्बन्धित विभिन्न विषयहरूमा चाहिँ उहाँहरूले चाहिँ एक किसिमको अभियान चलाइरहनु भएको छ. हामी सबैलाई थाहा छ अहिलेको परिस्थितिमा हामी चाहेर पनि अस्पताल जान सकिरहेका छैनौँ, तर पनि उहाँहरूले घरमै बसेर चाहिँ कसरी चाहिँ परामर्श दिन सकिन्छ भन्ने कुराकानीमा चाहिँ केन्द्रित भएर चाहिँ एउटा अभियान चलाउनु भएको थियो. फोनबाटै परामर्श भन्ने अभियान, यो अभियान उहाँहरूले चलाउनु भएको थियो. र यो अभियानको विषयमा चाहिँ भर्खरै कुराकानी गरेका मैले डक्टर फिजियोथेरापी विशेषज्ञ सुरेन्द्र एरजीको नम्बर म तपाईँहरूका लागि छोड्न चाहन्छु. यदि कुनै पनि त्यस्तो किसिमको समस्या छ, केही कुरा कानीहरू राख्नुपर्ने छ भने तपाईँले उहाँसँग चाहिँ सम्बन्ध चाहिँ कुराकानी गर्न सक्नुहुन्छ, फोनबाटै परामर्श लिन सक्नुहुन्छ. उहाँको समय 11 बजेदेखि दिउँसो 1 बजेसम्म चाहिँ हरेक दिन तपाईँले 9842423 अर्थात् 9742424824233 चाहिँ तपाईँले कल गरेर चाहिँ उहाँलाई चाहिँ यो विषयमा चाहिँ अभियानको विषयमा र आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ 11 बजेदेखि 1 बजेसम्म. त्यसै गरेर 9818321366 पनि तपाईँले चाहिँ फोन गरेर, उहाँकै नम्बर हो यो दुईवटा, यो नम्बरहरूमा चाहिँ तपाईँले फोन गरेर चाहिँ पक्कै पनि तपाईँले आफ्नो जिज्ञासाहरू प्रश्नहरू राख्न सक्नुहुन्छ. उहाँले फेसबुकहरूमा पनि यो कुराहरू सेयर गरिरहनु भएको छ, म पनि आफ्नो फेसबुक वालमा आज यो कुराकानी सेयर गर्नेछु. पक्कै पनि तपाईँले यदि फेसबुकमा जोडिएर हेर्दै हुनुहुन्छ भने उहाँसँग सम्पर्क गरेर चाहिँ तपाईँले राख्न सक्नुहुन्छ. श्रोता दर्शकबिन, यति कुराकानी गरिसकेपछि यो अभियान फोनबाट परामर्श अभियानसँग सम्बन्धित विषयको कुराकानी टुङ्ग्याएका छौँ र यति कुराकानी हामीले आजको दिनमा विभिन्न विषयमा छलफल गऱ्यौँ, विमर्श गऱ्यौँ. अहिलेसम्म तपाईँहरूले पनि हामीलाई भनौँ न समय दिएर हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद. प्रविधिबाट हामीलाई साथ दिइरहनुहुने सुनिलजी, त्यसै गरेर चाहिँ छोटेजीलाई चाहिँ बधाई नदिई त कुरै भएन, किनकि उहाँले चाहिँ तपाईँ हामीलाई चाहिँ जोड्ने काम गरिरहनु भएको छ. उहाँहरूप्रति धेरै धेरै धन्यवाद भन्ने कुराकानी जोडे र अन्तिममा तपाईँहरू जहाँ हुनुहुन्छ, जुनसुकै अवस्थामा हुनुहुन्छ, स्वस्थ मस्त व्यस्त रहनुहोला भन्ने कुराकानी गर्दै आजको कार्यक्रम प्रभात विमर्शबाट म पदम पनि बिदा माग्छु. हस्, नमस्कार, शुभ दिन.